हामीले आफ्नै घर आँगन र आफ्नै भान्सामा प्रयोग गरिने त्यस्ता सामग्रीहरूलाई चिन्न सकेका हुँदैनौँ र ती सामग्रीहरू कस्ता हुने गर्छन् भने हामीले औषधि सेवन नगरे तापनि ती सामग्रीहरूले विभिन्न रोगहरूबाट बचाउने गर्छन् र विभिन्न रोगहरू लाग्नबाट छुटकारा दिने गर्छन् र रोग लागिसकेपछि पनि हामीहरूलाई ती घरेलु सामग्रीहरूले छुटकारा दिलाउन हरदम सहयोग गरेका हुन्छन्। तर हामीहरूलाई थाहा हुँदैन कि ती सामग्रीहरू के हुन्, कसरी प्रयोग गर्ने र कुन तरिकाले प्रयोग गर्ने हो भने हाम्रो स्वास्थ्यमा फाइदा पुग्छ भन्ने बारेमा। तपाईहरूले अगाडि शीर्षक र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ कि आजको विषयवस्तु के हो भन्ने बारेमा। पक्कै पनि धेरै साथीहरूले जिज्ञासा राख्नु भएको, धेरै साथीहरूले प्रश्न गर्नुभएको, हामीले घरमै बसेर ग्यास्ट्राइटिसलाई कसरी उपचार गर्न सकिन्छ भन्ने बारेमा हामीले विभिन्न समयमा विभिन्न जानकारीहरू दिइसकेका छौँ। ती समयमा हामीहरूले बिरे नुनको प्रयोग एकदमै उपयुक्त हुन्छ भन्ने बारेमा जानकारी दिएका थियौँ। हो, आज त्यही बिरे नुनको बारेमा हामी केही विस्तृत रूपमा जानकारी दिँदैछौँ। तपाईहरू हामीलाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला र सँगसँगै नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरेर साथ दिनुहोला। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य, त्यसै गरी मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईँहरूको माझमा स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। बिरे नुनको प्रयोगले ग्यास्ट्रिक मात्र होइन, पेटमा भएका स्पाइलोरी भाइरसहरूलाई पनि कन्ट्रोल गर्नको लागि र 88% निको पार्नको लागि भूमिका खेल्ने गर्छ। त्यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जुन हामीहरूलाई कमेन्ट मार्फत राख्नु भएको थियो, मेसेन्जर मार्फत राख्नु भएको थियो कि बिरे नुनको फाइदा यति धेरै हुने गर्छ, त्यसैले गर्दाखेरि आम दर्शकहरूलाई यस बारेमा जानकारी दिनु पर्यो भनेर हामीहरूलाई धेरै साथीहरूले सपोर्ट गर्नुभएको थियो। त्यसैले गर्दाखेरि आज हामी बिरे नुनको बारेमा केही जानकारी दिँदैछौँ। बिरे नुनले हाम्रो स्वास्थ्यमा के फाइदाहरू पुर्याउँछ त, हामीले कसरी प्रयोग गर्न सकिन्छ त, त्यसबारेमा हामीले केही जानकारी दिँदैछौँ। तपाईँहरूले तस्बिरमा पनि देखिरहनु भएको छ, बिरे नुन अथवा कालो नुन आफ्नो ठाउँमा विभिन्न नामले चिनिने गर्छ। यो ग्यास्ट्रिकले सताएको छ भने पनि बिरे नुनको प्रयोग गर्न सकिन्छ। ग्यास्ट्रिक मात्र होइन, तपाईँहरूले पेट दुखेर हैरान भयो र हस्पिटलमा गएर चेक गर्नुभयो पेट किन दुख्यो भनेर, दिशा अथवा रगतको माध्यमबाट तपाईँहरूले स्पाइलोरी चेक गर्नुभयो भने पोजिटिभ देखियो भने पनि तपाईँहरूले औषधि सेवन गर्ने मान्छे भन्दा बिरे नुन सेवन गर्ने मान्छेलाई छिटो निको हुने गर्छ। हामीले उदाहरण पनि देखाउन सक्छौँ, तपाईँहरूलाई दिन सक्छौँ कि हाम्रै साथीहरूले धेरैले पनि नजिकै प्रयोग गरेर पनि त्यो देखाउनु भएको छ। त्यसै गरी धेरै साथीहरूले कमेन्ट मार्फत पनि हामीलाई जानकारी दिनुभएको थियो। त्यसैले बिरे नुन यति लाभदायक र यति प्रभावकारी हुने गर्छ कि खान नपचेका, खान अरुचि हुने व्यक्तित्वहरूलाई पनि यसले फाइदा पुर्याउने गर्छ। अगाडि पनि भनिसक्यौँ कि ग्यास्ट्रिकलाई मात्रै निको पार्दैन कि यसले स्पाइलोरी पोजिटिभ भएका मान्छेहरूलाई पनि बिरे नुनले फाइदा पुर्याउने गर्छ। घरेलु उपचारको रूपमा यसलाई पुर्खादेखि प्रयोग हुँदै आइरहेको थियो, तर हामीहरूलाई थाहा थिएन। तपाईँहरूलाई पनि कतिपयलाई थाहा नहुन सक्छ। बिरे नुन भनेको पेटमा भएको ग्यासलाई कम गर्ने र पेट हलुका गराउने र खाना अरुचि भएका मान्छेहरूलाई पनि खाना रुचाउने त्यस्तो नुन हो। हामीहरूले त्यसलाई प्रयोग गर्नको लागि मसिनो पारेर धुलो पार्ने र त्यसमा ज्वानोको धुलो पनि, काँचो ज्वानोको धुलो तपाईँहरूले मिक्स गरेर एउटा डब्बामा राख्ने र प्रत्येक दिन तपाईँहरूले बिहानको समयमा खाली पेट त्यही बिरे नुन र ज्वानो मिसाइएको धुलोलाई तपाईँहरूले चम्चाको आधा चम्चा तपाईँहरूले एक दिन तपाईँहरूले प्रयोग गर्नुभयो भने आफ्नो जुन पेटमा भएको समस्या हटेर जाने गर्छ, वात्तै हटेर जाने गर्छ। पक्कै पनि हामीले पनि प्रयोग गरेका छौँ। हामीलाई पनि ग्यास्ट्रिक नभएको होइन, हामीलाई पनि अरुचि हुने गर्थ्यो होइन। त्यसपछि
त्यस्तो समस्या भएको बेलामा हामीले बिरे नुन त्यसैपछि ज्वानोलाई हामीले मिक्स गरेर धुलो बनाउने मसिनो र त्यसलाई हामीले दिनमा 1 चम्चाको हाफ तपाईहरुले बिहान खाली पेट प्रयोग गर्ने र सँगसँगै हल्का मनतातो पानी सफा पानी पिउने गर्नुभयो भने पनि यसले निकै नै फाइदा पुर्याउने गर्छ। बिरे नुन प्राकृतिक नुन हो। यो हिमाली र पहाडी क्षेत्रका डाँडाहरूमा पाइने गर्छ। यो प्राकृतिक नुन हो, कुनै कृत्रिम तरिकाले बनाइएको नुन होइन। यो हिमाली र पहाडी डाँडाहरूमा पाउने गर्छ। बिरे नुनको नियमित सेवनले वात, पित्त र कफको समस्यालाई पनि निको पार्ने गर्दछ, किनकि बिरे नुनमा त्यस्तो एन्टिबायोटिक हुने गर्छ जुन हाम्रो शरीरको लागि निकै आवश्यक हुने गर्छ। बिरे नुनको प्रयोग विशेष गरी पेट सम्बन्धी रोगहरूमा बढी मात्रामा प्रयोग गरेको देखिन्छ। हामीले विभिन्न आयुर्वेदिक औषधिहरू हामीले प्रयोग गर्यौं भने बिरे नुनको अधिक मात्रामा प्रयोग गरिएको हुन्छ। सबै जस्तो औषधिहरूमा बिरे नुनको प्रयोग गरिएको हुन्छ। उच्च रक्तचापका बिरामीलाई पनि बिरे नुनले निकै फाइदा पुग्दछ। यो नुन सोडियमको मात्रा कम हुने भएकोले उच्च रक्तचापका बिरामीलाई पनि फाइदा हुने गर्दछ। उच्च रक्तचाप भएका मान्छेहरूले नुन सेवन गर्नु हुँदैन भन्छन्, तर बिरे नुनको प्रयोग गर्दाखेरि उच्च रक्तचाप भएका मान्छेहरूलाई पनि फाइदा हुने गर्छ, किनकि यसमा सोडियमको मात्रा कम हुने गर्छ र पेट सम्बन्धी समस्याहरूलाई हटाइदिने गर्छ। बिरे नुनको प्रयोगले ग्यास्ट्रिक, कब्जियत, अम्लीय लगायतका विभिन्न समस्याहरू देखिने त्यस्ता व्यक्तित्वहरूलाई पनि फाइदा पुर्याउने गर्छ। हामीले अगाडि पनि जोडिसकेका छौं। पेट दुखेको, झाडा पखाला लागेको, पेट ढुस्स भएको आदि बेला पनि प्रयोग गर्न सकिन्छ। हामीले यो कुरा पनि जोडिसकेका छौं र विभिन्न समयमा कहिलेकाहीँ खानपिनको मेन्टेन नहुँदाखेरि धेरै चिल्लो पदार्थ सेवन गर्दाखेरि हामीलाई झाडा पखाला पनि हुन सक्छ। खानामा फोहोर चिज मिसिएर पनि झाडा पखाला हुन सक्छ। त्यतिखेर तपाईहरुले अन्य औषधिहरू सेवन गर्नुभन्दा पनि बिरे नुन ल्याउने र त्यसलाई मजाले तपाईहरुले पानीमा, तातो पानीमा राखेर उमालेर पनि खान सकिन्छ र तपाईहरुले काचै खाए पनि त्यसले कुनै असर गर्दैन र पेट सम्बन्धी भएको त्यस्तो समस्यालाई छोटो समयमै निराकरण गर्नको लागि टेवा पुर्याउने गर्दछ। त्यस्तै यसको सेवनले मधुमेह, अर्थराइड, प्यारालाइसिस, एनिमिया, रक्तस्राव, कपाल झर्ने, जोड्नी दुख्ने, आन्द्रा सम्बन्धी समस्यालाई पनि नियन्त्रण गर्ने भूमिका खेलेको हुन्छ। यसले धातुबाट हुने असरबाट पनि बचाउने गर्दछ। त्यस्तै छालालाई नरम, स्वस्थ र सुन्दर राख्नको लागि पनि फाइदा पुग्ने गर्छ। ग्यास्ट्रिक र पेट सम्बन्धी समस्या भएका मान्छेहरूलाई त 100% काम गर्ने नै भयो। यो सँगसँगै अन्य समस्या भएका मान्छेहरूलाई पनि यसले फाइदा पुर्याउने गर्दछ। त्यसैगरी दाँत, गिजा, टन्सिल भएका मान्छेहरूलाई पनि यसले फाइदा पुग्ने गर्छ। दाँतमा समस्या भएका, गिजामा समस्या भएका, त्यसैगरी टन्सिल भएका मान्छेहरूलाई पनि यसले निकै नै फाइदा पुर्याउने गर्छ। दिशा पातलो हुने समस्या भएमा प्याजलाई मसिनो गरी काटेर बिरे नुन र कागतीको रस 1 चम्चा मिसाई प्रयोग गर्दा तत्कालै राहतको महसुस हुन्छ। पेटमा ग्यास भरिएको बेला मनतातो पानीमा बिरे नुन राखेर दिनमा 3 पटक खाँदा यसले निकै नै फाइदा पुर्याउने गर्छ। हामीले अगाडि पनि जोडिसकेका छौं। पेट सम्बन्धी समस्या हुने मान्छेहरूलाई पनि फाइदा हुने गर्छ, अन्य रोग भएका मान्छेहरूलाई पनि फाइदा हुने गर्छ। त्यसैले तपाईहरुले सक्नुहुन्छ भने बिरे नुन तपाईको प्रत्येक दिनको रोजाई अथवा प्रत्येक दिनको सेवनको तरिका प्रयोग गर्नुपर्ने हुन्छ र तपाईहरुले सही तरिकाले प्रयोग गर्नुभयो भने विभिन्न समस्या हुने त्यस्ता व्यक्तित्वहरूलाई बिरे नुनले निकै नै फाइदा पुर्याउने गर्छ। पेट सम्बन्धी समस्या हुने मान्छेहरूलाई र विभिन्न प्रकारका रोगहरू लागेका मान्छेहरूलाई पनि यसले फाइदा पुर्याउने गर्छ। बिरे नुनलाई सही तरिकाले प्रयोग गर्ने हो भने हाम्रा यस्ता विभिन्न प्रकारका हजारौं रोगहरूलाई निको पार्नको लागि टेवा पुर्याउने गर्छ र हामीले विभिन्न सलादहरुमा पनि हामीले राखेर सेवन गर्न सक्छौं, स्वादिलो बनाउने गर्छ। सँगसँगै हामीले विभिन्न प्रकारका जस्तो कफ जमेका मान्छेहरू, टन्सिल भएका मान्छेहरूले पनि तातो पानीमा राख्ने र त्यसले मुकुल्ला गर्ने हो भने टन्सिल भएका मान्छेहरूलाई पनि हलुका हुने र बिस्तारै बिस्तारै त्यो ठीक हुँदै जाने पनि हुन सक्छ। आजको विषयवस्तुमा तपाईहरुलाई जानकारी दियौं कि बिरे नुनको फाइदा र यसको प्रयोग गर्ने विधिको बारेमा थोरै जानकारी दियौं। आजको यस विषयवस्तुले पक्कै पनि तपाईहरुलाई टेवा पुर्यायो होला भन्ने हामीले महसुस गरेका छौं र आगामी दिनमा के कस्ता विषयवस्तुहरू जोडिदिए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै म पनि छुटिन्छु। बाइ बाइ। शुभ समय, शुभ पल। तपाईहरु भने स्वस्थ रहनुस् अनि मस्त रहनुस्। नो टेन्सन।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौं र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भएन भन्नु होला।